नमस्कार ऋषि हो मतिपुर टेलिभिजन नगरपालिका रेनु सा संकल्प नेपाल रहेको स्थान हजुर यो 8 नम्बर वडा कार्यालय रहेको यो मतिपुर टेलिभिजन नगरपालिकाको एकदमै धार्मिक स्थल हो प्रसिद्ध स्थल हो महालक्ष्मी स्थान हजुर यो दृश्य हो मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 बोडे भाँगुटोल स्थित महालक्ष्मी स्थान हो। हजुर महालक्ष्मी स्थान लिच्छवीकालीन मन्दिर हो। यो लिच्छवीकालीन मन्दिरको निकै नै ठुलो गरिमा र महिमा छ र धार्मिक रूपमा यो अत्यन्त प्रसिद्ध महालक्ष्मी स्थान मध्येको एक स्थान हो महालक्ष्मी स्थान र बोडेवासीहरूको इष्टदेवीको रूपमा मानिन्छ महालक्ष्मी स्थान। बोडेलाई लिच्छवी कालमा धर्मपुर भन्ने गरेको छ धर्मको देशको रूपमा मानिन्छ। हजुर यिनी धर्मको देश र धर्मलाई रक्षा गर्ने देशको भएका देश भएको कारणले गर्दाखेरि बोडेलाई लिच्छवी कालमा धर्मपुर भन्ने गर्दछन्। यतिखेर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 यानि बोडे भन्ने गर्छ। यो बोडेको यो भाँगुटोलमा रहेको यो महालक्ष्मी मन्दिर हजुर महालक्ष्मी मन्दिरको गरिमा र महत्त्व निकै नै लामो रहेको छ। निकै नै लामो समयदेखि बोडेवासीहरूले आफ्नो इष्टदेवीको रूपमा यी महालक्ष्मी मन्दिरलाई मान्ने गरेको छ। हजुर यो महालक्ष्मी मन्दिर पछाडि रहेको यो मनोराको सुन्दर फाँट हो मनोराको सुरम्य फाँट हो। यो सुरम्य फाँटमा हेर्नुहोस् त मजाको खेत रहेको छ। पारीतिर मनोरा खोला बगिरहेको छ र वारीतिर खेतै खेतहरू छन्। यो खेतको बिचमा रमाइलो दृश्यहरू छन्। यो खेत तरैली परेका खेतहरूले गर्दाखेरि बोडेलाई अझ सुन्दर बनाइरहेको छ र यो सुन्दरता अझ रौनक होस् भन्ने सबैको चाहना रहेको छ र यो चाहनालाई चाहिँ तपाईँले अर्को दृश्य यो हेरेपछि चाहिँ दिगदार लाग्न सक्छ किनकि यो बोडेलाई गिज्याइरहेको छ यो फोहोरले गिज्याइरहेको छ। ठ्याक्कै महालक्ष्मी मन्दिरको पछाडि फोहोर फाल्ने ठाउँ जस्तो भइरहेको छ डम्पिङ साइट जस्तो भइरहेको छ र त्यसले गर्दाखेरि निकै नै नराम्रो दृश्य देखिरहेको छ। यही महालक्ष्मी मन्दिरनिर मध्यपुर ठिमी नगरपालिका एउटा 8 कार्यालय छ। त्यो कार्यालयको ठ्याक्कै महालक्ष्मी मन्दिर पछाडि यसरी फोहोर फाल्ने डम्पिङ साइट जस्तो देखिरहेको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ यो फोहोर फाल्ने डम्पिङ जस्तो देखिरहेको छ। फोहोरै फोहोरले गर्दाखेरि यो सुन्दर तरेली परेको ठाउँमा जाँदा कति नरमाइलो हुन्छ होला कति नमिठो हुन्छ होला कति गन्धले गर्दाखेरि कति नरमाइलो होला र महालक्ष्मी मन्दिरको ठ्याक्कै पछाडितिरको यो फोहोरको वातावरणले गर्दाखेरि साँच्चै भन्यो भने महालक्ष्मी मन्दिरको गरिमालाई घटाइरहेको छ। र मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 कार्यालय र यसका जनप्रतिनिधिहरूले चाहिँ यसतर्फ ध्यान दिन अत्यन्त आवश्यक छ। यो फोहोरको कसरी व्यवस्थापन गर्ने भन्ने बारे चाहिँ ध्यान दिनु अत्यन्त जरुरी छ। फोहोरलाई मोहोर बनाउने यही मध्यपुर ठिमी नगरपालिका हो। तर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 चाहिँ यो दृश्य देख्नु पर्दाखेरि अत्यन्त नरमाइलो लागिरहेको छ किनकि मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 फोहोरलाई मोहोर बनाएर विश्वमै नाम कमाइसकेको अवस्था छ भने मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 भने यो दुरवस्था छ। फोहोरलाई उचित स्थानमा उचित व्यवस्थापन गर्ने स्थान नभइकन महालक्ष्मी मन्दिरको ठ्याक्कै पछाडितिर चाहिँ फोहोर फाल्ने वातावरण फोहोर फाल्ने ठाउँको रूपमा विकास गरेको देख्दाखेरि अलिकति जनप्रतिनिधिहरूलाई पनि लाज लाग्नुपर्ने हो र यहाँका स्थानीयहरूलाई पनि समस्या भइरहेको छ। यसतर्फ चाहिँ समयमै यो फोहोर व्यवस्थापन गर्नतर्फ चाहिँ स्थानीय सरकार लाग्नु अत्यन्त आवश्यक छ। यो फोहोरलाई मोहोर बनाउनेतिर मध्यपुर ठिमी नगरपालिकाले नि सबैले सिकाएको छ भने मध्यपुर ठिमी नगरपालिका एउटा 8 चाहिँ किन पछि परेको छ यो एउटा चाहिँ प्रश्न चाहिँ यतिखेर खडा भइरहेको छ। तपाईँले देखिरहनु भएको छ मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 महालक्ष्मी स्थान पछाडि रहेको यो दृश्यले मध्यपुर ठिमी नगरपालिकालाई गिज्याइरहेको छ। फोहोरलाई मोहोर बनाउने मध्यपुर ठिमी नगरपालिकाको यो दुरवस्था त्यो पनि वडा नम्बर 8 त्यो पनि सुप्रसिद्ध स्थल धार्मिक स्थल महालक्ष्मी मन्दिरको पछाडि नै देखेको यो दृश्यले गर्दाखेरि साँच्चै भन्ने हो भने निकै नै नरमाइली फिल भइरहेको छ। यसतर्फ समयमा यहाँका स्थानीय जनप्रतिनिधिहरूले ध्यान पुर्याउनु अत्यन्त आवश्यक देखेको छ। तपाईँ मध्यपुर ठिमी नगरपालिकामा यसरी देखेको फोहोरलाई मोहोर बनाउन सके कति राम्रो छ। महालक्ष्मी मन्दिर पनि कति खुसी हुन्छ र धागुमा रहेको महालक्ष्मी मन्दिरमा यस्तो रमाइलो दृश्यमा हामी कति रमाउन सक्छौँ। यही
आठ नंबर वडा कार्यालय को ठ्याक्कै पछाडीतिर रहेको यो वातावरणले साँच्चै भने नि यो मध्यपुल ठिमी नगरपालिका वडा नम्बर आठ लाई पनि गिज्याइरहेको जस्तो देखिन्छन् र यो महालक्ष्मी मन्दिरलाई नि कसरी सहर बसेको होला जस्तो पनि फिल हुन्छन्। त्यसकारणले फोहोरलाई मोहर बनाउनतिर यहाँका स्थानीय जनप्रतिनिधिहरू चाहिँ कडाहरूका साथ जागरूक हुन अत्यन्त आवश्यक छ र महालक्ष्मी मन्दिरको यो परिसरलाई अझ सुरम्य र सुन्दर बनाउन अत्यन्त आवश्यक छ। हाम्रा पिता पुर्खाले आर्जेको यो सांस्कृतिक सम्पदाहरूलाई हामीले जगेर्ना गर्नु छ र आफ्ना सन्ततिहरूलाई देखाउनुपर्छ हाम्रो शान हाम्रो गौरव भनेको यो हो। पिता पुर्खाले आर्जेका यी हाम्रा सांस्कृतिक धरोहरहरू यी सांस्कृतिक धरोहरहरूलाई चाहिँ हामीले जगेर्ना गर्न आवश्यक छ र धर्मको रक्षा गर्ने देश यानि धर्मपुर भनेर मानेको यो भोलेलाई अझ सुन्दर र सुरम्य बनाउन चाहिँ मध्यपुर ठिमी नगरपालिका वडा नम्बर आठका जनप्रतिनिधिहरू र कर्मचारीहरू चुक्नुहुन्न र यहाँका स्थानीय बासिन्दाहरू पनि चुक्नुहुन्न। फोहोरलाई मोहर बनाएर यसरी सुरम्य वातावरण बनाउनु पर्छन्, सुन्दर ठाउँ बनाउनु पर्छन् र रमाइलो बनाउनु पर्छन्। हेरा हेरा आहा भन्ने खालको होस् र सुन्दर ठाउँ होस् यो दृश्य। यो मनारा फाँटसम्म पुग्दाखेरि एकदमै रमाइलो होस् यो ठाउँ पुग्नको लागि चाहिँ फोहोरको वातावरण भएर फोहोरको बाटो भएर हिँड्न नपरोस् र चाँडै नै फोहोरको निराकरण होस्, हाम्रो यही सुझाव छ, यही कामना छ, यही अनुरोध छ। बोडीवासीको नि यही अनुरोध छ र स्थानीय सरकार भएको बेला स्थानीय सरकारले नै निराकरण गरेर फोहोरलाई मोहर बनाएर सुन्दर नगरी बनाउने, सुन्दर वडा बनाउने, सुन्दर स्थान बनाउनतर्फ सबै लाग्न अत्यन्त जरुरी छ र यस्ता फोहोरहरू फेरि पनि देख्न नपरोस्। वडा नम्बर आठमा मात्र नभइकन मध्यपुर ठिमी नगरपालिका मात्र नभइकन सबै नगरपालिकाहरूमा चाहिँ यस्ता फोहोरहरू देख्न नपरोस्। फोहोरको उचित व्यवस्थापन होस् र फोहोरबाट चाहिँ मोहर बनाउने काम चाहिँ मात्र नभइकन फोहोरलाई चाहिँ मोहर मात्र होइन कि डलर बनाउने काम पनि हामी लागौँ। यसतर्फ सबैको ध्यान पुगोस् हाम्रो यही अनुरोध। तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा, हजुर तपाईँ हुनुहुन्छ यो दृश्य हो लिच्छविकालीन धर्मपुर यानि यतिखेरको बोडे मध्यपुल ठिमी नगरपालिका वडा नम्बर आठको महालक्ष्मी स्थान भाँगोटोल पछाडिको यो दृश्य हो। फोहोर फाल्ने दृश्य हो, फोहोरलाई डम्पिङ फोहोरको डम्पिङ स्थलको रूपमा डेभलप भइरहेको छ तर यो चाहिँ हुनुहुन्न। यसबाट चाहिँ चाँडै नै यी फोहोरहरूलाई व्यवस्था उचित व्यवस्थापन गरेर चाहिँ सही निकासा दिनु अत्यन्त आवश्यक छ। तपाईँले देखिरहनु भएको छ दृश्यले आफैले घिचाइरहेको छ, यो दृश्यले मध्यपुर ठिमी नगरपालिका वडा नम्बर आठको कार्यालयलाई घिचाइरहेको छ, महालक्ष्मी स्थानलाई घिचाइरहेको छ, महालक्ष्मी मन्दिरलाई भनिरहेको छ हे देवी हे भगवान् यो फोहोरहरू चाहिँ चाँडै नै हटाइदियोस्, चाँडै नै यो गन्ध चाहिँ भागोस् र बुढीबासीलाई सुस्वास्थ्य र दीर्घायु बनाइदियोस्। हे भगवान् हे माता महालक्ष्मी स्थान हे माता महालक्ष्मी भनेर पुकारिएको छ, यसतर्फ सबैले ध्यान दियोस्। हजुर यो हो बुढीको शान र गौरव हो महालक्ष्मी स्थान मन्दिर। यो मन्दिरमा परिक्रमा गर्न चाहनुहुन्छ भने तपाईँहरू बुढीको जाँदाखेरि यो मन्दिरलाई पक्का पनि दर्शन गर्नुहोला। दर्शन गरेपछि पुण्य लाभ हुन्छन् र एकदमै समृद्धि पनि हुन्छ भने धारणा रहेको छ। लिच्छविकालीन यो मन्दिर बुढे यानि धर्मपुरको शान र गौरव हो। यो गौरवलाई अझ निमित्यान हुन नदिनु तपाईँ हामी सबैको कर्तव्य हो। तपाईँहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।